अडिसन स्थल पोखराको सिमचौरस्थित जनप्रिय मावि वरपर मङ्गलबार बिहानैदेखि युवाहरू भेला भएर गीत सङ्गीतको अभ्यास गरिरहँदा पोखरा सङ्गीतमा झुमेको आवाज हुन्थ्यो। गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट युवा युवतीहरू अडिसनको लागि पोखरा आएका थिए। तिमी जुन रहरले ममा फुल्नायो सबै सुख राए सधैँ चोट पायो आँखाको नित खुसी लाने हृदयको तरङ छेडी जाने तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। पोखरापछि असोज 3 गते बुटवलमा, 6 गते नेपालगञ्जमा, 10 गते वीरगञ्ज र 14 गते बिर्तामोडमा अडिसन हुनेछ। कार्तिक 6 गते काठमाडौँमा अडिसन भएसँगै अडिसनको कार्यक्रम सकिनेछ। 16 वर्षदेखि 30 वर्षको उमेर समूहका नेपाली नागरिकले अडिसनमा भाग लिन पाउने नियम छ। कार्यक्रममा अझ व्यवस्थित र परिमार्जित गर्दै लैजाने कार्यक्रमका निर्देशक लोकेश बजरचार्यले बताए। यसपालि सिजन 2 भन्दा अलिकति ठाउँहरू केही परिवर्तन भएको छ। अहिले फर्स्टमा पोखरा, त्यसपछि हामी बुटवल जाँदैछौँ, बुटवलबाट नेपालगञ्ज, नेपालगञ्जबाट अनि पश्चिम सकाएर वीरगञ्ज, त्यसपछि आएर हाम्रो बिर्तामोड, अनि लास्टमा चाहिँ काठमाडौँ। जनप्रिय माविमा भएको अडिसनमा गण्डकी प्रदेशका युवाहरूले अडिसन अघि सडक, पसल र चोकमा गिटार बजाएर गीत गाउँदा पोखरा सङ्गीतमय भनेको थियो। सहभागीलाई हौसला दिन सिजन 2 उपविजेता विक्रम बराल पनि अडिसन स्थलमा उपस्थित थिए। नेपालबाट एउटा एकदम राम्रो प्लेटफर्म हो। जति पनि कन्टेस्टेन्टहरू, जति पनि सिङ्गरहरू नेपालबाट आउँछन् उनीहरूले धेरै कुरा सिकेर आएको हुन्छ, होइन, धेरै जनर बुझेर आएको हुन्छ, धेरै जनरको कन्टेस्टेन्टहरूलाई बुझेर आएको हुन्छ। त्यही र मन लाग्छ कि नेपाल आइडल जस्तो प्रोग्राम चाहिँ हुनैपर्छ। जति पनि अब सिङ्गरहरू हुन्छ, जति पनि हिडन ट्यालेन्टहरू हुनुहुन्छ, होइन, उहाँ चाहिँ नेपाल आइडलमा जानै पर्छ। अब हारजित आफ्नै ठाउँमा छ, तर मलाई लाग्छ नेपाल आइडलबाट पनि धेरै कुरा सिकिन्छ। नेपाल आइडल सिजन 3 पनि सङ्गीतकार न्यू बज्राचार्य, सङ्गीतकार तथा गायक कालीप्रसाद बाँसकोटा र गायिका इन्दिरा जोशी नै निर्णायक रहनेछन्। अमेरिकन आइडलको फ्रेन्चाइज लिएर एपी1 टिभीले 3 वर्षदेखि नेपाल आइडल गायन प्रतियोगिता आयोजना गर्दै आएको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा सागर तिमल सिन्हा, पोखरा।